इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद कोइराला, प्रहरी असय अम्बिका पोखरेल र मृतकका नजिकका केही व्यक्तिहरूले 50 लाखसम्मको डिल गरेको अडियो बाहिरिएपछि प्रहरीको भूमिका थप रहस्यमय बनेको छ। लामो समयसम्म मृतकका परिवारले जग्गाकै कारण हत्या भएको भन्दै केही व्यक्ति विरुद्ध किटानी जाहेरी दर्ता गराउन खोज्दा प्रहरीले दर्ता नगरेपछि मृतकका आफन्त न्युज 24 टेलिभिजनको कार्यालयमा आएका थिए। प्रहरीले हामीले पहिले जाहेरी दिँदाखेरि दाइले हत्या भएपछि लास ल्याएपछि यहाँबाट जाहेरी दिन जाँदाखेरि डिएसपी साहबको चाहिँ जाहेरी दिनु पर्दैन है, हामीलाई थाहा छ त्यत्तिकै भनेर छोडिदिनु भयो, जाहेरी लिनुभयो। नलिएपछि हामीले चाहिँ काठमाडौँमा पहिले पनि धेरै जाहेरीहरू दिएको थियौँ झापा जिल्लामा, कारण भएन कुनै पनि, दर्ता पनि भएन। मनोज राजवंशीसँग भएका अडियो प्रमाणमा इलाका प्रहरी कार्यालयका डिएसपी कोइराला, झापा प्रहरीका असय अम्बिका पोखरेल तथा मृतकका भिनाजु सुमन राजवंशी, स्थानीय टेकबहादुर लिम्बू र धैरज राजवंशीका बीच विभिन्न समयमा फोन सम्वाद तथा छलफलमा पहिले जग्गा पास गर्ने र 50 लाख लिएर उजुरी दर्ता गर्ने सहमति भएको देखिन्छ। कति के खर्च चाहिँ 5 जति के गरेर यो भाइलाई चाहिँ डिएसपीलाई अलिकति मिलाइराखौँ अहिले, अनि केस थ्रु भएको दिन सब तरिकाले झाउला न हुन्न। ठुले आशा गरेको छ, कति लागेको रहेछ त तिनीहरूले, त्यो भन्नु पर्यो नि त, अब नभनिकन कसरी थाहा पाउनु दाइ? अब उनीहरू भन्छ मोटामोटी 50 जति खर्च हुन्छ, हामीले त्यसरी कसरी भन्दाखेरि हुन्छ भन्ने किसिमको कुरा गरिराखेको छ। त्यसको लागि होला हामी हान्छौँ नि, बुझ्नु भएन? हो, त्यतापट्टि जानु पर्यो र विश्वास गरेर पनि कसैलाई नभन्नु है, यो कुरा सेयर नगरौँ है। डिएसपी कोइरालाले पहिले जग्गा पास गराउने र त्यसपछि केही व्यक्तिलाई नियन्त्रणमा लिने बताएका छन् भने असय अम्बिका पोखरेलले लागू औषधको मुद्दामा फसाइदिने बताएका छन्। डिएसपी कोइरालाले स्थानीय टेकबहादुर लिम्बूलाई आफूले नचिन्ने बताए पनि पटक पटक टेकबहादुरकै फोनबाट मृतकका आफन्तसँग कुराकानी भएको छ। यो विषयमा न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा रिपोर्ट प्रसारण भएसँगै करिब 1 महिनादेखि दर्ता नभएको किटानी जाहेरी दर्ता भएको छ भने प्रहरीको भूमिकाको विषयमा छानबिन गर्न 1 नम्बर प्रदेश प्रहरी कार्यालयको निर्देशनमा संघीय प्रहरी इकाई कार्यालय चन्द्रगढीका प्रमुख एसएसपी श्रद खत्रीको नेतृत्वमा अनुसन्धान सुरु गरिएको छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।